NepalNews.com. News from Nepal, as it happens. नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले गरेको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्षमता विस्तारको निर्णयको विरोध गर्दै आएका नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले विरोध कार्यक्रमहरूलाई थप सशक्त पार्दै लगेका छन्। विगत 2 साताबाट लगातार आन्दोलन गर्दै आएका विभिन्न कर्मचारी ट्रेड युनियनहरूले आजबाट 4th चरणको आन्दोलन सुरु गरेका छन्। जसअनुसार आजबाट उनीहरूले 31 गतेसम्म नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यहरू र कार्यकारी निर्देशकलाई नेपाल विद्युत प्राधिकरणमा प्रवेश निषेध गर्ने, 29 गतेसम्म पुलचोकस्थित मन्त्री निवासमा दैनिक 4 घण्टा ब्ल्याकआउट गर्ने र जेठ 31 गते मन्त्री परिषद अध्यक्षको निवास बालुवाटारमा 2 घण्टा ब्ल्याकआउट गर्ने लगायतका कार्यक्रमहरू छन्। 4th चरणको आन्दोलनमा प्रवेश गरेका छौँ र 4th चरणको कार्यक्रममा चाहिँ सञ्चालक समितिका सदस्यहरूलाई प्रवेश निषेध, कार्यकारी निर्देशकलाई प्रवेश निषेध र हाम्रो 4 घण्टा 3 दिनसम्म आजदेखि 31 गतेसम्म पुलचोकमा 2 घण्टा लोड सेडिङ गर्ने कार्यक्रम थियो, ब्ल्याकआउट गर्ने कार्यक्रम। अब हाम्रो चाहिँ नि 4 घण्टा चाहिँ नि ब्ल्याकआउट गर्ने कार्यक्रम छ र 10 बजेदेखि 5 बजेसम्म कामकाज ठप्प र केन्द्रीय कार्यालयभित्र हामीले 10:30 बजेदेखि तपाईँको 2 बजेसम्म 2:30 बजेसम्म ब्ल्याकआउटको कार्यक्रम राखेका थियौँ। अहिले त्यो कार्यक्रम चाहिँ आधा घन्टा बढाएर 3 बजेसम्म हामीले राखेका छौँ र 31 गते प्रधानमन्त्री मन्त्री परिषदका अध्यक्षको बालुवाटार निवास स्थित मा चाहिँ 2 घण्टा ब्ल्याकआउट गर्ने कार्यक्रम हाम्रो छ। आन्दोलनमा उत्रिएका कर्मचारीहरूले 4th चरणको आन्दोलन गर्दा समेत माग सुनवाई नभए पुलचोक, सिंहदरबार र बालुवाटारमा अनिश्चितकालीन ब्ल्याकआउट गर्ने चेतावनी दिए। यसैबीच प्राधिकरण सञ्चालक समिति र आन्दोलनरत ट्रेड युनियन बीच मङ्गलबार भएको वार्ता असफल भएपछि कर्मचारीहरू थप आन्दोलित बनेका हुन्। ऊर्जा मन्त्री उमाकान्त झा अध्यक्ष रहेको प्राधिकरण सञ्चालक समितिको 17 जेठको बैठकले निर्माण सम्पन्न हुनुभन्दा 1 वर्ष अघि ठेकेदारले माग गरेको रकम र आयोजनाको क्षमता 60 मेगावाटबाट बढाएर 90 मेगावाट बनाउने विवादास्पद निर्णय गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको विरोध सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.